Okay, someone is coming, Siris Vastola. Okay, so I already share my screen. Okay. So in the last class we have discussed about, I think we have discussed about Thevenin's and Norton theorem. We have discussed about that. Let's see, Thevenin's Norton. सर हाम्रो त्यो पर्सि टेस्टमा त्यो थ्योरी क्वेसन पनि त आउँछ होला एन्सर थ्योरी त्यस्तो खासै थ्योरी बढी आउँदैन, थ्योरी न्युमेरिकल नै आउँछ, मेनली न्युमेरिकलमै फोकस हुनुहोस् है अहिले। सर कति मार्क्सको हो टेस्ट चाहिँ हाम्रो फुल मार्क्स चाहिँ मैले कति 30 कि कति राखेको छु कि, अनि क्वेसन एउटा क्वेसन 5 भनेपछि 6वटा क्वेसन हुने रहेछ कि, यु हेभ टु सल्भ 6 क्वेसन्स। सर भनेपछि अब्जेक्टिभ छैन योपालि? अब्जेक्टिभ होइन, अहिले चाहिँ टोटली सब्जेक्टिभ हो यो है, अहिले चाहिँ यो पर्सिको लागि। यु हेभ अ 1.5 अराउन्ड 145 होइन, 1 घन्टा 30 मिनट अथवा 1 घन्टा 45 मिनट लाग्यो। अनि म तपाईँहरूलाई पछि त्यो एमसिक्यू टेस्ट लिन्छु, त्यो मैले गुगल क्लासरुमबाट त्यहाँनिर छुट्टै छ, तपाईँले यहाँ त्यसको एउटा एक्सपिरियन्स पनि गरौँला होइन। त्यहाँ एमसिक्यू म लिन्छु, छुट्टै हुन्छ त्यो, छुट्टै लिन्छु म त्यसलाई है। सर हाम्रो वेडनेसडे क्लास टाइममै हुने हो टेस्ट हो, कि अदर बेलेग टाइम? क्लास टाइममै हो, 9 to 11। र तपाईँहरूलाई ट्युजडेसम्म त्यो सबमिट गर्ने ऊ पनि छ होइन, डेट पनि छ। पिडिएफ बनाउन अलि टाइम दिनु होला सर त्यो। ए हुन्छ, त्यो तपाईँहरूले त्यो एउटा फोटो खिच्ने स्क्यान टाइपको हुन्छ मोबाइलमा, तपाईँहरूले कतिको युज गर्नुहुन्छ होइन। अब अलि फोटो खिचेर स्क्यान गरेर मिलाउन 5-10 मिनट लाग्छ। भइहाल्छ नि, 5-10 मिनट त के हो र, तपाईँहरूले 15 मिनट लिनु होला नि होइन, द्याट्स नट प्रब्लम ओके। Anyway, now let's move on. So today, sorry, in the last class, what we have discussed is we have discussed about the Thevenin's theorem and the Norton theorem. Okay, यो किसिमको न्युमेरिकलहरू हामी यो बेसिक कुराहरूदेखि लिएर हामी यो क्लास लिइराखेको, यो गरिराखेका थियौँ। को आउनुभयो? शेखर भट्टराई। एनिवे, अब आज हामी सो टुडे आज हामी एउटा छुट्टै टपिक पढ्छौँ, द्याट इज द आज हामी चाहिँ एउटा न्यू डकुमेन्ट बनाउँ। हजुर, त्यो अस्ति असाइनमेन्ट दिएको क्वेसनहरू पनि कति धेरै आएन के, अनि त्यही भएर एकचोटि त्यो डिस्कस गर्ने कि भनेर। म्याक्सिमम हुन्थ्यो नि त्यो अर्को च्याप्टर स्टार्ट गर्नुभन्दा त्यो गरौँ न। त्यो च्याप्टर होइन, टपिक हो यो, त्यही च्याप्टरको हो यो चाहिँ लास्ट हो, म्याक्सिमम पावर ट्रान्सफर्म। हुन्छ, यो सकेपछि गरौँला नि त त्यसो भए है। हुन्छ सर। ओके, okay, so today we will discuss about maximum power transform. Okay, maximum power transform. यो चाहिँ बरु अलिकति थ्योरिटिकल क्वेसन हो यो, प्लस यो क्वेसन भनेको थ्योरी प्लस न्युमेरिकल पनि हुन्छ यसमा कि, थ्योरी प्लस न्युमेरिकल। पहिला हामी थ्योरिटिकली बुझ्छौँ वाट इज म्याक्सिमम पावर ट्रान्सफर्म थ्योरम, अनि यसलाई हामी प्रुफ गर्छौँ र त्यसपछि अनि यसको न्युमेरिकल पनि गर्छौँ होइन। आज हामी यति नै गर्छौँ र त्यो न्युमेरिकल गर्दाखेरि फेरि अगेन वी हेभ टु गो फ्रम थेभेनिन्स होइन, थेभेनिन्स अथवा नर्टन अथवा चाहिँ थेभेनिन्स नर्टन अर मेस होइन, सुपरपोजिसन, तिनीहरू नै हामी फेरि युज गर्न सक्छौँ कि। एनिवे, नाउ लेट्स सी वाट इज म्याक्सिमम पावर ट्रान्सफर्म थ्योरम। म्याक्सिमम पावर ट्रान्सफर्म थ्योरम भनेको के?
यहाँ सुन्नु है त, म तपाईहरुलाई एउटा कुरा भन्छु, ध्यान दिएर हेर्नु है। पहिला बेसिक कुरा, suppose you have a battery here, you have a battery and this battery has voltage V. Okay, this voltage battery has the voltage V and हरेक ब्याट्रीमा there is the internal resistance Ri है, internal resistance हुन्छ, Ri हुन्छ। अनि हामी चाहिँ यता कुनै एउटा रेसिस्टर राखेका छौं, यसलाई हामी लोड भनौं RL। ओके, दिस इज RL। ओके, यहाँनिर हाम्रो टार्गेट भनेको कस्तो भने यो RL मा म्याक्सिमम पावर कुन बेला आउँछ त? ओके, पावर भनेको थाहा छ नि तपाईलाई, यहाँको व्हाट इज द पावर ड्रप हियर, दिस पावर P इज इक्वल टु, ओके, व्हाट इज द, यो पावर भन्ने बित्तिकै यहाँबाट करेन्ट कति फ्लो हुन्छ। ओके, सपोज करेन्ट फ्लोइङ इज I, यहाँबाट फ्लो भएको L भन्दियौ न, IL, that flows from through this resistor RL. So if like this power is equal to, power drop in RL is equal to I square, okay, IL square RL, हैन, I square R हो नि त, power drop, power is equal to I square R, हैन, power drop त्यो। अथवा यहाँको भोल्टेज थाहा छ भने, if we know the voltage here, भोल्टेज थाहा छ भने फेरि हामी भोल्टेजको टर्ममा पनि लेख्न सक्छौं, हैन। सो पावर भनेको I square R हो, यसलाई हामी I square L फ्लो भएको भएर यो चाहिँ हाम्रो यहाँ पावर हो। दिस इज पावर ड्रप हियर। यो कुन बेला म्याक्सिमम हुन्छ त? दिस इज द क्वेसन, हैन। र यहाँनिर एउटा इन्टरनल रेजिस्टेन्स छ। मेरो भनाइ कस्तो भने यहाँको रेजिस्टेन्स धेरै राख्ने हो भने पावर ड्रप धेरै आउँछ, यहाँ पावर ड्रप धेरै हुन्छ कि यहाँको रेजिस्टेन्स थोरै हुँदाखेरि पावर ड्रप धेरै हुन्छ। जस्तो के हुन्छ भने, ल सपोज ल तपाईलाई लाग्ला यो रेजिस्टेन्सको भ्यालु थोरै बनाइदिउँ, हैन, RL को भ्यालु थोरै भयो भने के हुन्छ त भने करेन्ट त अलिकति धेरै हुन्छ, करेन्ट अलि बढी हुन्छ के, किन भन्दा I इज इक्वल टु V बाई, यहाँ फ्लो हुने करेन्ट I इज इक्वल टु V बाई RI प्लस RL, हैन, V बाई R हो के अरे, R भनेको RI यो सिरिजमा छ नि त, यो करेन्ट हो। यो भ्यालु थोरै भयो भने यो भ्यालु कम हुने बित्तिकै, हैन, I इन्क्रिज हुन्छ, करेन्ट बढ्छ, करेन्ट बढ्यो भने I स्क्वायर R हुन्छ, I स्क्वायर इन्टु RL हुन्छ, त्यही भएर P को भ्यालु बढ्छ भन्न सकिन्छ। तर फेरि इफ यु थिंक, इफ I किप स्मल रेजिस्टेन्स, हेर्नुस् है कस्तो इन्ट्रेस्टिङ छ, यहाँनिर साह्रै सानो राख्दिए भने फेरि कुरो त्यस्तो हुँदैन, हैन। यसको भ्यालु कति सानो राख्ने त, हैन। अब यो RL को भ्यालु एकदमै सानो राखेँ मैले, सपोज यो, हैन, यो RL को भ्यालु एकदमै सानो राख्दिने हो भने यहाँको ड्रप भनेको फेरि के हो त, यही RL सँग मल्टिप्लाई गर्नु पर्यो नि त। सानो भनेर RL को भ्यालु 0 भयो भने त पावर ड्रप नै 0 हुन्छ। भनेपछि यसको कर्व कस्तो हुन्छ भने, नाउ यु सी हियर, यतापट्टि RL छ, यतापट्टि पावर छ, पावर, यो पावर यहाँनिर कति बेला म्याक्सिमम हुन्छ भन्दा RL को भ्यालु 0 भइदियो भने पावर पनि 0 नै भयो। बुझ्नु भएको छ नि, RL को भ्यालु 0 हुँदा पावर पनि 0 हुन्छ, किन भन्दा I स्क्वायर RL भयो, हैन। यो 0 हुनु भनेको सर्ट सर्किट हुनु हो, यहाँ पावर ड्रप नै हुँदैन। अब यसमा तपाईले सानो, अब RL लाई अलिकति बढाइदिनु भयो भने अब पावर बढ्दै जान्छ, किनभने ड्रप बढ्दै जान्छ। त्यो भनेर RL जति मन लाग्यो त्यो बढाउँदै जानुभयो भने पावर त्यसरी नै बढ्छ त? इज इट पोसिबल लाइक दिस? ऋतिक, व्हाट यु थिंक? यदि मैले RL को भ्यालु अब बढाइदिन थाले, RL को भ्यालु 0 हुँदा त 0 छ पावर, हैन। इफ I इन्क्रिज द पावर, सरी इन्क्रिज द RL, इज दिस पावर इन्क्रिज? के सोच्नुहुन्छ तपाईले? यहाँ म तपाईको नाम सुरुमै देखेँ ऋतिकको, घट्छ होला सर फेरि पावर हो, एक्ज्याक्टली, किनभने एउटा पोइन्टमा पुगिसकेपछि यो पावर फेरि घट्छ। किन घट्छ? मेरो क्वेसन त्यही हो ऋतिक, किन घट्छ? सर R बढेपछि I घट्छ, त्यही भएर। एक्ज्याक्टली, इफ यु इन्क्रिज RL, हैन, तपाईले यो RL बढाइदिनु भयो भने, RL बढाएर तपाईले इन्फाइनाइट गराइदिनु भयो भने त यहाँ त करेन्ट नै 0 हुन्छ,
अगेन द्याट केस योर पावर इज 0 त्यो भएर के हुन्छ भने यो आरएल 0 हुँदाखेरि पनि पावर 0 हुन्छ अब बढाउँदै जानुभयो पावर बढ्दै जान्छ त्यसपछि अझै बढाउँदै जानुभयो भने फेरि घट्न थाल्छ र पावर फाइनली रिच टु द 0 इफ दिस आरएल इज म्याक्सिमम किन भन्दा म्याक्सिमम आरएल भएपछि त यहाँ करेन्ट फ्लो नै हुँदैन कि त्यो भएर हियर इज द थिङ इन वाट केस दिस पावर विल बी द म्याक्सिमम कुन बेला यो पावर चाहिँ म्याक्सिमम हुन्छ पी म्याक्स कुन बेला हुन्छ दिस इज द बिग क्वेसन ओके हरेक ठाउँमा युज हुन्छ यो म्याक्सिमम कुन बेला पावर हुन्छ पावर त्यो सर्किटमा कुन बेला म्याक्सिमम पावर हैन हामीले चाहिँ त्यो एकदमै हामीलाई चाहिन्छ पावरफुल कुन बेला म्याक्सिमम हुन्छ त भन्दा यसमा सेभरल एक्सपेरिमेन्ट भएर मान्छेले फाइनली के कन्क्लुजन निकालेका छन् भने दिस आरएल विल बी म्याक्सिमम when the internal resistance Ri is equal to RL जुन बेला यो Ri को भ्यालु इन्टरनल रेजिस्टेन्स को भ्यालु र RL को भ्यालु इक्वल हुन्छ त्यो बेलामा चाहिँ म्याक्सिमम हुन्छ र यो इन्टरनल रेजिस्टेन्सलाई हामी थेभेनिन्स रेजिस्टेन्स भन्छौँ RTH हामीले थेभेनिन्स थ्योरम पढेका छौँ र थेभेनिन्स थ्योरममा त्यो RTH कसरी निकाल्ने VTH कसरी निकाल्ने भन्ने पढेका छौँ कि बुझ्नुभयो नि त्यो भएर पछि हामी त्यतातिर जान्छौँ र अहिलेको लागि राइट नाउ वाट वी हेभ टु अन्डरस्ट्यान्ड इज यो आरआई को भ्यालु आरटीएच भनौँ न आरआई को भ्यालु र आरएल को भ्यालु बराबर हुँदाखेरि यो चाहिँ म्याक्सिमम हुन्छ भन्ने चाहिँ इट इज प्र्याक्टिकली प्रुभ हैन अब हामी त्यही कुरालाई यहाँ थ्योरिटिकली प्रुभ गरौँ प्र्याक्टिकली त सजिलै प्रुभ भइहाल्छ हैन त्यसले चाहिँ त्यो हामीले यहाँनिर रेजिस्टर राख्दिने प्र्याक्टिकली एकदम इजिली प्रुभ हुन्छ हैन हामीले चाहिँ एउटा यहाँ भोल्टेज राख्दिने भी यसको इन्टरनल रेजिस्टेन्स यहाँ एउटा सानो रेजिस्टेन्स राख्दिने आरआई हैन हामीले मान्न सक्छौँ अनि त्यसपछि यहाँ आरएल राख्दिने हैन अनि यो सपोज यो आरआई तपाईले 100 ओम राख्नुभयो यो आरएल चाहिँ तपाईले भ्यारी गर्नुस् आरएल चाहिँ दिस इज 100 ओम एन्ड आरएल भ्यारी गर्ने हैन आरएल कसरी भ्यारी गर्ने त भने 0 ओम देखि लिएर तपाईले 1 किलो ओम सम्म भ्यारी गरिदिनुस् हैन आरएल लाई अनि तपाईले चाहिँ पावर मेजर गर्ने यु हेभ अ डिभाइस हैन पावर मेजर गर्ने डिभाइस हुन्छ आरएल अब 0 राख्दा पावर कति 0 नै हुन्छ अनि अलिकति आरएल बढ्दै बढ्दै जाँदा कति हुन्छ हैन यहाँ टिप्दै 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 प्लट गर्नुस् हैन आरएल अनि 1 के सम्म हैन यो 1 के हुँदा कति हुन्छ सरी अनि योलाई जोड दिनुस् त्यसरी तपाईले हेर्नुभयो भने यदि यो आरआई 100 राख्नु भएको छ भने अफ कोर्स यु विल गेट 100 ओम हुँदाखेरि यो चाहिँ म्याक्सिमम पावर पाउनुहुन्छ इन दिस वे यु क्यान प्र्याक्टिकली भेरिफाई नाउ टुडे हामी अहिले के गर्छौं त नाउ हामी अहिले चाहिँ थ्योरिटिकली भेरिफाई गर्छौं ओके सो म्याक्सिमम पावर ट्रान्सफर्म थ्योरम को बेसिक कुरा बुझ्नुभयो नि हैन अब हामी यसलाई भेरिफाई गर्छौं बिफोर दैट लेट्स स्टेटमेन्ट यसको स्टेटमेन्ट के हो त लेट्स राइट तपाईहरु पनि लेख्नुस् है कापी कलम लिएरै बस्नु भएको छ नि हाम्रो क्लासमा त सर हजुर यसमा नि पावर इक्वल्स टु v स्क्वायर बाइ r पनि हुन्छ नि अनि त्यसपछि त्यो 0 भयो भने त पावर इन्फिनिटी आउँदैन र के भन्नु भयो रे पावर इक्वल्स टु v स्क्वायर बाइ r पनि हुन्छ नि हैन अनि त्यो फर्मुलामा चाहिँ v स्क्वायर बाइ r rl रेजिस्टेन्स rl अनि टोटल रेजिस्टेन्स हुन्छ अनि rl 0 गर्यो भने अनि r 0 भयो भने चाहिँ पावर चाहिँ इन्फिनिटी आउँदैन र ए यो ओके ओके गुड तपाईको क्वेशन मैले बुझे p इज इक्वल टु हामीले के भनेको थियो भने i स्क्वायर rl हुन्छ भनेको थियौ हैन यो v भनेको के हो त यो v भनेको के रे i भनेको v बाइ r हो हैन यसको स्क्वायर भयो rl अनि त्यसपछि यहाँनिर यो v स्क्वायर डिवाइड बाइ rl स्क्वायर यहाँ ध्यान दिएर हेर्नु है rl स्क्वायर हुन्छ यो काटिन्छ हैन अरुले पनि हेर्नुस् है ध्यान दिएर हेर्नु उहाँको क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन छ rl उहाँको क्वेशन अब के हो भने यसमा यहाँनिर यो r चाहिँ के भयो त यदि r 0 हो भने
यो पावर इन्फिनिटी भयो नि भन्ने कुरा छ नि उहाँको, होइन त? पावर इज इन्फिनिटी भन्ने कुरा छ। सी इज टकिङ अबाउट द भोल्टेज। यो भोल्टेजसँग उहाँले डिभाइड गराउनु भएको छ कि यहाँनिरको भोल्टेजसँग। तर अघि हामीले कुरा गरेको केसँग हो त? अघि हामीले पावरको कुरा गरेको चाहिँ आई स्क्वायर करेन्टसँग हो, होइन? करेन्टसँग हामीले कुरा गरेका थियौँ र त्यो बेलामा चाहिँ यहाँ फ्लो हुने करेन्टको कुरा गरेका थियौँ कि हामीले यहाँनिर भोल्टेजको कुरा चाहिँ गरेका छैनौँ। बुझ्नुभयो नि? इफ वी आर टकिङ अबाउट द भोल्टेज द्याट इज द डिफ्रेन्ट थिङ। यहाँनिर अहिले त यो करेन्ट आईको कुरा गरेका छौँ, बुझ्नुभयो नि? भोल्टेज हुनको लागि त यो यसमै भोल्टेज गराउनु मिलेन कि, बुझ्नुभयो नि? अरूले पनि तपाईँहरू अरू पनि कन्फ्युज हुनुभएको छ भने प्लिज, होइन, त्यो भोल्टेज र करेन्टलाई सँगै नराख्नु है। ओके, समन आस्किङ मी इज इट रिकर्डिङ? यस, इज रिकर्डिङ। ओके, ममता, क्यान यु हियर मी? यहाँनिर हामीले अहिले करेन्टको कुरा गरेका छौँ, आई स्क्वायर आर। ललित मण्डल, तपाईँहरू कोही कोही अलिक ढिलो आउनुहुन्छ साह्रै। ओके, यो अहिले हामी करेन्टको कुरा गरिरहेका छौँ, आई स्क्वायर आर, किनभने यो यसमा फ्लो हुने भनेको करेन्ट हो कि र यसमा भोल्टेजको कुरा, भोल्टेज भनेको त यहाँनिर छ। भोल्टेजलाई यदि हामीले त्यो भोल्टेज अनुसार पावर गर्ने हो भने, होइन, यसको इन्टरनल रेजिस्टेन्स यहाँ कति हुन्छ त्यो अनुसार गर्छौँ। होइन, यहाँनिर हामीले भोल्टेज अहिले निकालेका छैनौँ, बुझ्नुभयो नि? यहाँ भोल्टेजको कुरा गर्ने हो भने त फेरि यो आरएलको कुरा आउँदैन कि फेरि, है, र यसको इन्टरनल रेजिस्टेन्सको कुरा आउँछ। र त्यसरी नै गरे पनि ओके, तपाईँले चाहिँ होइन भोल्टेजबाटै म निकाल्छु भन्नुहुन्छ भने त्यो पनि ठिक छ। यसमा इन्फाइनाइट भयो, होइन, इन्फाइनाइट रेजिस्टेन्स भयो यसमा चाहिँ, इफ यु आर टकिङ अबाउट द भोल्टेज। र यदि हामीसँग इन्फाइनाइट रेजिस्टेन्स हुन्छ भने त करेन्ट फ्लो नै हुँदैन कि, जस्ट भोल्टेज मात्रै भयो कि देयर इज नो फ्लो अफ करेन्ट, जस्ट भोल्टेज। जस्तो तपाईँसँग भोल्टेज छ, एउटा ब्याट्री छ, यत्तिकै खाली राखिदिएको जस्तो, होइन? यसमा त अब पावरको कुरै भएन। इट्स लाइक अ पोटेन्सियल इनर्जी, इट्स लाइक अ पोटेन्सियल इनर्जी। यसलाई हामी पोटेन्सियल इनर्जीको रूपमा लिन्छौँ, होइन? इट्स ओन्ली द पोटेन्सियल इनर्जी। ओके, सो लेट्स गो टु द स्टेटमेन्ट। ल, यो यताको यो छेउमा त्यो राखिराखौँ र हामी यो चाहिँ प्रुभ गर्छौँ। ओके, एनिवे, सो द स्टेटमेन्ट के भन्छ त? स्टेटमेन्टले भन्दा म्याक्सिमम पावर ट्रान्सफर्मको स्टेटमेन्टले पावर डेलिभर्ड, ओके, आई विल राइट हियर, पावर डेलिभर्ड फ्रम any source to the load power delivered from any source to the load is maximum कुन बेला त? when the internal resistance equal to load resistance. Okay, so power delivered from any source to the load is maximum when the internal resistance equal to load resistance. त्यही अघि मैले भनेको थिएँ नि, जब यो आरआई इज इक्वल टु आरएल हुन्छ त्यो बेलामा म्याक्सिमम पावर ट्रान्सफर्म हुन्छ। ओके, सो यसलाई म मेटेर फेरि अर्को बनाउँछु यो सर्किटलाई चाहिँ। सपोज here is voltage and internal resistance Ri. Suppose here is Ri, and we have load resistance RL,
ओके यो केस हो र यहाँनिर करेन्ट आइएल फ्लो भएको छ भने हियर IL is equal to V divided by RI plus RL, then power is equal to power at RL भनेको P हैन at RL is equal to IL square into RL. This implies V divided by RI plus RL to square into RL, which is equal to V square upon RI plus RL. यसलाई मात्रै किन हो र सबैको स्क्वायर गरिदिउँ न हैन यही नै भइहाल्यो स्क्वायर RL काट्न नमिल्ने रहेछ यही भइहाल्यो यसैलाई छोडिदियो चाहिएन यति नै न पावर चाहिँ यति हुँदो रहेछ बट ललित मण्डल ओके that's okay ललित now from स्टेटमेन्टले के भन्छ त भने यो त नर्मल पावर भइहाल्यो हैन यति वाट अथवा यति के हो मिलिवाट मेगावाट हैन यति वाट फ्रम स्टेटमेन्टबाट हामी के बुझ्यौं भने this power will be maximum when RI is equal to RL हैन स्टेटमेन्टले के भन्छ त भने यसको यो इन्टरनल रेजिस्टेन्स र यो बराबर भयो भने यो म्याक्सिमम हुन्छ that means therefore what we can say is this power delivered to the load PRL will be maximum मैले यतिकै म्याक्स लेखिदिएको के PRL will be maximum कुन बेलामा त this V upon यो RI पनि RL भयो भने हैन RL plus RL this square into RL भनेपछि V square by 2RL को square into RL. This implies V square RL by 4RL. V square RL काटियो भनेपछि 4RL. Okay? You see P RL max के यो म्याक्सिमम भनेको यस्तो रहेछ ल म्याक्सिमम पावर यति आउँदो रहेछ फर्मुला यो आउँदो रहेछ भन्न खोजेको यदि हामीसँग हैन जस्तै अघिकै क्वेशनमा ओके यो तपाईहरुले लेख्दै हुनु होला के भन्न खोजेको यदि मसँग यो भोल्टेज छ 10 volt and I have a internal resistance here 5 ohm and I have here RL and I don't know what is the value of RL तर क्वेशनले सोध्यो P max हैन 8 RL what भनिदियो होला हैन in this case this is our question है यो यहाँनिर मैले अर्को कलर लेख्नु पर्ने okay now this is my example okay example है यो यहाँनिरको पावर म्याक्सिमम कति भनिदियो भनेपछि we can write this formula हैन so our question is this यहाँनिर कति हुन्छ त P max यसमा कति हुन्छ भनेर सोध्यो then what we can write is
Pmax solution, okay. So Pmax across RL हैन कति हुने भयो त v square 5 हुन्छ हैन v square upon 4 RL. So v square means 10 को square divided by RL 4 into RL भनेको त maximum power transfer मा चाहिँ internal resistance सँग इक्वल हुन्छ. So is the 5. Now 100 by 20 is equal to 5 watt. यो watt किन आयो त? Is in voltage and it's in ohm. It's very simple. है यो त सिम्पल छ तर हामीलाई अलि गाह्रा क्वेशन पनि आउँछन्. गाह्रो क्वेशन कसरी आउँछ भने यो जस्तै लास्ट क्लासमा हामीले पढेको म यहाँनिर थेभेनिन्स थ्योरम यो निकाल्छु है त. ओके okay, this question. Find the current flowing from RL भनेर रहेछ यो सोधे रहेछ. ओके ल म एकदमै टफ क्वेशनमा गएँ है अहिले तपाईहरुलाई. अनि यहाँनिर मैले क्वेशन के सोधे भने हेर्नुस् त. This is our last class. From our last class, find the current flowing from RL. यो हामीले निकालेका थियौं है. यसलाई हामीले थेभेनिन्सबाट पनि गरेका थियौं, नर्टनबाट पनि गरेका थियौं हैन. यो हामी सबै यहाँ गरेका छौं. यो पुरै हामी गरेका छौं. If you are confusing, we have a recording हैन. हामी यो अलरेडी we have uploaded. त्यो रिकर्ड मैले त्यो युट्युबमा अपलोड गरिसकेको छु. You can go from there. Okay, you can study from there. के लेख्नु भएको छ कवि मिश्र कुनै रिकर्डिङ के लेख्नु भएको रहेछ. एनीवे अहिले मेरो क्वेशन के हो भने अब हेर्नुस् है. व्हाट इज द मैक्सिमम पावर ट्रान्सफर अन दिस रेजिस्टर. हेर्नुस् त मेरो क्वेशन. म यो क्वेशनलाई मैले यो क्वेशन तपाईहरुले सम्झनुस् है. अहिले हामी पछि यही क्वेशन गर्छौं कि यही क्वेशनलाई हामी फेरि पछि गर्छौं. तपाईहरु यो सम्झनुस् है. अब हामी के क्वेशन केलाई कसरी गर्छौं यो क्वेशनलाई भने यसरी गर्छौं. फाइन्ड मैक्सिमम पावर एट RL. यो RL मा मैक्सिमम पावर कति हुन्छ निकाल भन्छौं. I will ask to Anil Kumar Joshi. मैले यो कुरा गरिसकेको छैन तर मैले तपाईको मात्रै एउटा क्युरियोसिटीको लागि सोधेँ. तपाईलाई यो क्वेशन दियो. क्यान यु सी माई स्क्रिन? हजुर सर. यो क्वेशन हामी लास्ट क्लासमा गरेका थियौं. तपाई हुनुहुन्थ्यो? सल्भ गरेका थियौं. युजिङ थेभेनिन्स अनि युजिङ नर्टन दुईटैबाट हामी गरेका थियौं. थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट लगाएर अनि नर्टन पनि यतापट्टि छ नि हैन. नर्टन यो पनि गरेका थियौं हैन. यो अझ गाह्रो पनि गरेका थियौं. यो भन्दा अझ कम्प्लेक्स पनि गरेका थियौं. एनीवे माई क्वेशन इज यहाँनिर हामीले फाइन्ड द करेन्ट फ्लोइङ फ्रम हियर भनेर निकालेपछि त अनि करेन्ट भने पनि भोल्टेज ड्रप भने पनि पावर ड्रप भने पनि निकाल्न सक्छौं भनेको थियौ नि हामीले हैन त. सुन्नु भएको छ अनिल? हजुर हो. हजुर सर. अनि अहिले मेरो क्वेशन के हो भने अब यही क्वेशनलाई फाइन्ड द मैक्सिमम पावर ड्रप यहाँ के अब हेर्नुस् है. अब त्यो भनेर आयो भने तपाईले गर्न त्यसलाई सल्भ गर्न सक्नुहुन्छ त. पावर भन्यो भने त सक्नुहुन्छ. किन भन्दा पावर भन्यो भने थेभेनिन्स लगाएपछि यहाँ करेन्ट फ्लो आइहाल्छ. करेन्ट फ्लो यहाँ 2 एम्पियर आयो भन्ने आउने बित्तिकै 2 टु ज 4 ज 16 वाट हुँदो रहेछ हैन पावर ड्रप त. तर मैक्सिमम पावर ड्रप हियर भनिदियो भने सक्नुहुन्छ त.
म्याक्सिमम पावर ड्रप कति हुन्छ भनेर सोध्यो भने सक्नुहुन्छ? ल ठिक छ, तपाईँले होइन सक्ने बेलै भएको छैन, म त बल्ल पढाउँदैछु नि, म तपाईँको चाहिँ कन्सन्ट्रेसनलाई ग्र्याब गर्न खोजिरहेको। ऋतिक, डु यु हेभ आइडिया? म्याक्सिमम पावर ड्रप इन दिस आरएल भन्यो, सक्नुहुन्छ? सर अहिले त आइडिया भएन, ठिक हो एकदम। म्याक्सिमम पावर ड्रप हुनलाई भर्खर मैले तपाईँहरूलाई के पढाएको छु भने इन्टरनल रेजिस्टेन्स र यो बराबर हुनुपर्छ भनेको छु। इन्टरनल रेजिस्टर त यहाँ रेजिस्टेन्स कति हो कति तपाईँलाई थाहै छैन नि त, होइन त? द्याट इज द थिङ। यदि तपाईँले यसको इन्टरनल रेजिस्टेन्स थाहा पाउने हो भने बल्ल त्यो इन्टरनल रेजिस्टेन्स कति छ त्योसँग यो इक्वेल गर्न मिल्छ आरएल, होइन? अनि त्यसरी चाहिँ सल्भ गर्न सकिन्छ। यो 4 ओम त हामीले यो थेभेनिन्सबाट निकालेको ओम हो नि त। एनिवे अब होइन, थेभेनिन्सबाट हामी छुट्टै निकालेका छौँ। एनिवे अब हाम्रो कुरा के हो भने अब हामी तपाईँलाई अघि पनि मैले सुरुमा यसो भनेको थिएँ, त्यो इन्टरनल रेजिस्टेन्स भनेकै थेभेनिन्स रेजिस्टेन्स हो, मैले त्यो कुरो भनेको थिएँ, रिमेम्बर है? त्यो कुरो मैले गरेको थिएँ। भन्न खोजेको कुरा कस्तो भने अब यहाँ सुन्नुहोस्, यो भयो भने त तपाईँले सक्नुभयो नि त। दिस इज द म्याक्सिमम पावर ड्रप, होइन? अब मलाई अघिको क्वेसन, अब मैले फेरि भर्खर भएको त्यो क्वेसन मैले बिर्सेँ के थियो। इफ समबडी यु हेभ देयर प्लिज हेल्प मी, आई वान्ट टु राइट द्याट क्वेसन अगेन। त्यो अघिको क्वेसन 140 थियो यता, होइन? Okay, wait, I will write here. Here was 140 volt, होइन? त्यसपछि यहाँनिर एउटा 20 ohm resistance. Okay, good. And here RL 4 ohm. Yes sir. अनि त्यसपछि यहाँ फेरि एउटा रेजिस्टेन्स 5 ohm. अनि यहाँ फेरि यता भोल्टेज थियो सर, ए त्यहाँ थिएन 90. गुड, हियर इज 90 voltage. 90 volt. Okay, good. Here is 90 volt. Okay. ल नाउ हिजोसम्म मैले यो क्वेसनलाई कसरी एक्सप्लेन कसरी पढियो हामीले भने वाट इज द करेन्ट फ्लोइङ फ्रम हियर अथवा हियर जता भने पनि हुन्छ। यो त एउटा सिम्पल इक्जाम्पल थियो नि त, हामीले त अझ कम्प्लेक्स पनि गरेका थियौँ, होइन? यो थेभेनिन्स लगाएर माथि योभन्दा माथितिर पनि भएकाहरू गरेका थियौँ नि हामी, होइन? करेन्ट यताबाट गएको उता घटाउने त्यस्तो पनि गरेका थियौँ कि। अहिले मेरो क्वेसन के हो भने फाइन्ड द म्याक्सिमम पावर एट आरएल। यो आरएलमा म्याक्सिमम पावर कति हुन्छ त्यो निकाल भन्। यो 4 ओम दिँदैन कि अब यसमा चाहिँ यो 4 ओम दिँदैन र क्वेसनले सोध्छ आरएलमा म्याक्सिमम पावर कति हुन्छ त्यो निकाल भन्छ। बुझ्नुभयो नि? यो आरएलमा चाहिँ म्याक्सिमम पावर कति हुन्छ त्यो निकाल भन्छ। अथवा दियो भने पनि यो 4 ओममा, होइन? त्यो तर नर्मली म्याक्सिमम पावर निकाल भनेको बेलामा दिँदैन, किन भन्दा त्यो हामी इन्टरनल रेजिस्टेन्स थ्रु ल्याउँछौँ। ओके, नाउ लुक एट हियर हाउ वी सल्भ दिस इज। यो कसरी सल्भ गर्छौँ भने वी युज थेभेनिन्स थ्योरम। त्यही भएर हामी थेभेनिन्स थ्योरम पछि बल्ल यो पढेको कि थेभेनिन्स थ्योरम। र थेभेनिन्स थ्योरमबाट हामीले यसलाई के गर्छौँ भने वी कन्भर्ट इट थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटमा हामी कन्भर्ट गर्छौँ। थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटमा हामी कन्भर्ट गर्छौँ। त्यो भनेको यो भिटिएच हुन्छ, अनि यहाँनिर आरटिएच हुन्छ, अनि यो आरएल त यहाँ जस्ताको जस्तै हुन्छ। दिस इज आरएल, होइन? यसरी। र थेभेनिन्स थ्योरमबाट हामीले के निकाल्दा रहेछौँ त भन्दा आरटिएच निकाल्दा रहेछौँ। थेभेनिन्स रेजिस्टेन्स एन्ड थेभेनिन्स भोल्टेज निकाल्छौँ। यो दुईटा निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? के मैले फेरि गरिदिनुपर्छ? यो लास्ट क्लासकै कुरा हो,
तपाईहरु खुसी हुनुहुन्छ होला हैन मैले फेरि त्यही गरिराखे त यो त हामी भर्खर त्यही गरेका छौं यु क्यान सी द भिडियो एज वेल नो प्रब्लम हैन त्यो भोल्टेज निकाल्नको लागि हामीले के गर्छौं त आरएल लाई ओपन गर्छौं त्यसपछि यहाँनिर हामी करेन्ट कति फ्लो हुन्छ भनेर चाहिँ भिटीएच निकाल्छौं हैन यहाँनिरको भोल्टेज निकाल्छौं के यो भोल्टेज यसलाई VA मान्छौं र यसैलाई VTH भनेर हाम्रो यहाँ कति 2 ओम आएको थियो यहाँ 100 भोल्ट कि कति आएको थियो के VTH हैन त्यसपछि अनि फेरि हामीले RTH निकाल्छौं RTH निकाल्दाखेरि इनरलाई यो भोल्टेज छ भने सर्ट गर्छौं करेन्ट छ भने ओपन गर्छौं त्यो गरेर फेरि RTH निकाल्छौं प्लिज लुक एट द भिडियो है कसरी गर्छौं भने यदि कन्फ्युज हुनुहुन्छ भने र यसरी हामी RTH निकाल्छौं VTH निकाल्छौं VTH वाज 100 RTH वाज 4 ओम सपोज है यति आछ अब हामी के गर्छौं त भने अघि पनि मैले भनेको थिएँ this RTH is equivalent with the internal resistance RI बुझ्नुभयो नि and this VTH is the our equivalent voltage source V त्यो भयो भने therefore maximum power P max is equal to अब हाम्रो फर्मुला त्यही हो के थियो फर्मुला सरी फर्मुला हाम्रो के थियो त VTH square by 4 yes V square by 4 V square by 4 RL so this is equal to V square means now कति हो त भोल्टेज अब 100 यो हैन VTH कति आएको छ कति निकाल्छौं हामीले थेभेनिन्स युज गरेर त्यही so VTH means this is square divide by 4 into RL RL भनेकै अब के हो त म्याक्सिमम हुनको लागि चाहिँ इक्वल हुनु पर्छ means 4 whatever the watt कति आउँछ क्याल्कुलेसन त्यही हाम्रो आन्सर आर यु क्लियर सबैजना बुझ्नु भयो यस सर ल अब यहाँनिर एउटा बाँकी छ मैले के बाँकी गरेर राखेको छु त भने प्रुफ गर्न थ्योरिटिकली प्रुफ यो त न्युमेरिकल हामी यसरी गर्दा रहेछौं यो हामी अब पछि गर्छौं हैन पहिला हामी प्रुफ गरौँ के प्रुफ गरौँ म्याथमेटिकली भेरिफाई गरौँ कि यो हैन यो आरएल र आरइन को भ्यालु यो आरआई र आरएल को भ्यालु इक्वल हुँदाखेरि यहाँ म्याक्सिमम पावर ड्रप हुन्छ भन्ने कुरालाई म्याथमेटिकल प्रुफ गरौँ ओके त्यो कुरालाई प्रुफ गरौँ है त यो त फर्मुला हामी निकालिसक्यौं हैन एउटा न्युमेरिकल कसरी गर्ने भन्ने पनि हेर्यौं अब हामी प्रुफ गरौँ के लेट्स प्रुफ त अघिको स्टेटमेन्ट थियो नि यहाँ माथिको हो यो यसैलाई हैन अब यहाँ यति गरिसकेपछि यसैलाई हामी यहाँबाट कन्टिन्यू गरे पनि हुन्छ लेट्स प्रुफ मैले यहाँ तपाईलाई एक्जाम्पल दिने यसरी गरिन्छ भनेर न्युमेरिकल तिर गए हामी त्यता डाइभर्ट भयो नाउ हियर लेट्स प्रुफ के प्रुफ proof of maximum power ट्रान्सफर अथवा ट्रान्सफर्म थ्योरम है त ओके ल स्टेटमेन्ट त हामी अलरेडी लेखिसकेका छौं हैन वी अलरेडी ह्याभ द स्टेटमेन्ट र सर्किट त त्यही नै भइहाल्यो आरआई आरएल भी हैन र यहाँनिरको पावर पी भनेको कति हुन्छ त स्टेटमेन्ट त अघि हामी लेखिसकेका छौं त्यही नै हो पावर पी भनेको चाहिँ आई स्क्वायर आरएल पी भनेको V by RI plus RL square into RL P भनेको V square यो त्यही भइहाल्यो यसलाई लेख्नु परिरहेको बरु यसलाई सजिलोसँग यसरी लेख्छु P is equal to V square RL okay divided by RI plus RL को होल स्क्वायर okay this is our P अब यसलाई मेरो कुरा अथवा हाम्रो कुरा के छ अघि नै देखि भने to be the maximum this RI should be
इक्वल विथ द आरएल है यही कुरा हामी भेरिफाई गर्ने हो what we want to verify is RI is equal to RL है यही कुरा हामी भेरिफाई गर्ने है त अब हेर पावर कुन बेलामा म्याक्सिमम हुन्छ what is the case of maximum the power to be maximum mathematically maximum के तपाईहरुले पढ्नु भएको छ नि फर्स्ट डेरिभेटिभ 0 गराउँछौं नि हामी हैन म्याक्सिमाइज गर्न थाहा छ नि तपाईहरुलाई हैन फर्स्ट डेरिभेटिभ इज इक्वल टु 0 गर्ने हो नि म्याक्सिमाइजको लागि हैन भनेको dp by dr हैन दिस पावर विथ रेस्पेक्ट टु rl लाई अब हामी डेरिभेटिभ गर्दिन्छौं त्यो इज इक्वल टु 0 गरेपछि बल्ल त्यो म्याक्सिमम हुन्छ can somebody okay Sagar Dhital can you hear me Sagar Dhital ले सुन्नु भएन मेरो यहाँनिर माथि माथि भएको लाई सोध्छु कि म पनि फेरि खाली ए माइक प्रब्लम छ भन्नुभएको छ Okay, that's fine. Okay, now look at here. मैले तपाईलाई खास यो के भन्न खोजेको भने यो dp by यो फर्स्ट डेरिभेटिभ 0 हामी किन गर्छौं भन्ने के तपाईले कतिको म्याथमेटिकली जान्नु भएको छ कि नै भनेर कसलाई आउँछ यो म्याथमेटिकली why should be this to be maximum somebody can tell me feel free है त्यो बिग्रेला सरले ए भन्ला भन्ने हैन भन्नु न कसैलाई किन हामी फर्स्ट डेरिभेटिभ 0 गर्छौं why म्याक्सिमाइज को लागि तपाईहरुले यो म्याथमा त पढिराख्नु भएको छ कि त्यही भएर सोधेको कवि सर त्यो u by को फर्मुला स्लोपले गर्दा ओके ममता कविले भनेको के हो त्यही हो कवि मिस म्याक्सिमम म्याक्सिमम पावर चाहिँ निकाल्नलाई भनेको त्यो u by v को फर्मुला लाउने भनेर ए हैन त्यो पछिको कुरा हो मैले भन्न खोजेको किन हामीले यो फर्स्ट डेरिभेटिभ 0 गर्छौं भनेको के ओके what Mamta telling is correct फर्स्ट डेरिभेटिभ 0 हामी किन गर्छौं भन्दा यो डेरिभेटिभ भनेको स्लोप हो बुझ्नु भएको छ नि डेरिभेटिभ भनेको स्लोप हो त्यो भएर यो स्लोपलाई जस्तो कि हामीसँग कुनै यस्तो किसिमको कर्व छ भने यहाँनिर इट ह्याज सम स्लोप हैन एउटा स्लोप छ नि त यो यसरी गइराखेको हुन्छ स्लोप यसरी गएको छ तर यहाँनिर पुगेपछि यो स्लोप के छ त 0 छ दिस इज प्यारलल टु दिस लाइन है यो प्यारलल टु दिस लाइन भनेपछि म्याक्सिम र यो पोइन्टमा पुगेपछि तल झर्न थाल्यो नि त ओके सो द स्लोप इज इक्वल टु अब यसको कुनै एउटा इक्वेसन y हो भने हैन dy by अब तलतिर हामी x लाई मान्ने हो भने dy by dx इज इक्वल टु 0 म्याक्सिमम हुनको लागि यो पोइन्ट हुनुपर्छ र यो पोइन्टमा स्लोप 0 हुन्छ त्यही भएर हाम्रो पावर पनि त्यस्तै छ माथिबाट गएर तल झर्छ तल यसमा हामी rl राख्छौं त्यो भएर यो भनेको पावर हो के दिस इज पावर सो dp by drl should equal to 0 ओके दिस इज यसरी हामी क्लियर बुझ्नु भएको छ नि हैन त्यो भएर हामी dp by drl is equal to 0 गर्छौं ताकि हामी यो टप पोजिसन भेट्टाउँ भनेर ओके र टप पोजिसन अघि पनि मैले ग्राफमा बनाएको थिएँ जस्तो आरएल पावर हैन यसरी गएर झर्दो रहेछ हो यहाँनिर चाहिँ के हुन्छ त dp by d यो चाहिँ के हो त यतापट्टि आरएल इज इक्वल टु 0 यो पोइन्ट हामीले भेटाउन खोजेको है त तपाईले त्यो इक्वेसन y इज इक्वल टु mx plus c पढ्नु भयो नि त्यस्तै के भन्न यतापट्टि x हुन्छ यता y हुन्छ अनि dy by dx निकाल्नु हुन्छ नि एक्ज्याक्टली त्यही हो सो dp by drl इज इक्वल टु 0 शेखर भट्टराई यु वान आस्क समथिङ शेखर भट्टराई
ओके सो अब यसैलाई हामी सल्भ गर्छौँ नाउ डी पी भनेको त यो छँदैछ नि हाम्रो सो डी पी भनेको भी स्क्वायर आरएल डिभाइड बाई आरआई प्लस आरएल को होल स्क्वायर डिभाइड बाई यो स्क्वायर भयो होल स्क्वायर डिभाइड बाई डी आरएल हैन यो कि यो डीपी को ठाउँमा मैले यो राखिदिएको दिस इज पी दिस इज इक्वल टु 0 भन्न खोजेको यहाँनिर के भयो भने अब हामी डेरिभेटिभ गर्छौँ नि यो dy बाई dx गर्छौँ नि डेरिभेटिभ त्यस्तै यो y भनेको यत्रो टर्म आयो कि अलि धेरै आयो यहाँ अपन पनि छ त्यही भएर हामीले यसलाई अघि त्यो कवि मिश्र भाइले भने जस्तो डी यु अपन भी बाई डिटी अथवा जेसुकै भनौँ न हैन अथवा dx अथवा यस्तो u बाई v को फर्ममा गर्छौँ डी यु बाई v को फर्ममा गर्छौँ माथिको यो u तलको v ओके यसरी हामी चाहिँ गर्छौँ अथवा यसलाई अझ सिम्पल हामी के त भने यो v भनेको टोटली कन्स्ट्यान्ट हो भोल्टेज इज कन्स्ट्यान्ट सो वाट वी क्यान राइट इज यो v लाई मैले बाहिर निकालिदिन्छु सो v भन्नाले यो v स्क्वायरलाई or what we can do is v square लाई हामी बाहिर निकालेर d rl डिवाइड बाई यो के ri प्लस rl को स्क्वायर डिवाइड बाई drl 0 ओके यसरी चाहिँ हामीले त्यसलाई छुट्टै बाहिर निकालिदिए पनि हुन्छ कि ओके नाउ अब हामीले के कसरी यसलाई डेरिभेटिभ गर्न सकिन्छ तपाईहरुले x र y भएको भए त फ्याटफुट गर्नुहुन्थ्यो होला अब यहाँ तपाईहरु यो rl ri के भएको भन्दा अब झुक्किन सक्नुहुन्छ हैन बट ओके कविले नै अघि भन्नु भएको डी u बाई v को यो फर्मुला के हुन्छ कवि ल भन्नुस् त कविराज भाइ dt ओके यसको फर्मुला के हुन्छ u बाई v को सर du बाई d u ए v पहिला v माइनस u du बाई dy भन्नु त तपाईले भन्नुस् मैले लेख्छु बिस्तारै है त ल du बाई v को फर्मुला v du बाई dx वेट ल v du बाई dx डी मैले टी लेखेको छु त्यही भएर टी हुन्छ ल तपाईले x भन्नु हो मैले यहाँ x लेखिदिएँ ल ओके u dv बाई dx माइनस कि प्लस माइनस u dx माइनस dv बाई dx अनि डिवाइडेड बाई v स्क्वायर करेक्ट अब त्यही फर्मुला हामीले यहाँ लगाउँ यही फर्मुला हामी यहाँ लगाउँ ओके गुड दिस इज द फर्मुला व्हाट वी आर गोइङ टु युज किनभने यहाँ यो डी यसलाई हामी यो पार्टलाई हामी यु मान्ने यो पार्टलाई चाहिँ हामी के मान्ने त तल छ नि त भी मान्ने भनेपछि दिस इक्विभ्यालेन्ट टु du बाई हैन सरी du बाई v आयो नि त तल चाहिँ dx को ठाउँमा drl भयो dx अथवा drl तपाईलाई के सजिलो लाग्छ ओके थ्यांक यू कलि ल लेट्स युज दिस वान अब यसैलाई हामी युज गरौँ यो फर्मुला पनि देखिनु पर्यो नि यस्तो ल ओके सो दिस इम्प्लाइज और v स्क्वायर त हाम्रो कन्स्ट्यान्ट छँदैछ पहिला v यता राख्नु भयो हैन तपाईले यो ri प्लस rl को स्क्वायर यसलाई यता राख्नु भयो डट इन्टु हो के रे इन्टु du बाई dx भनेको du भनेको यही हो नि हैन त u बाई drl ठीक छ हैन
के लेख्नु भएको छ यहाँनिर मेसेज सबै मेसेज चाहिँ अहिले अलि हेर्न भ्याइदो रहेनछ ओके भी du by dx माइनस अनि त्यसपछि अब u भनेर राख्नु पर्यो u भनेको आरएल ओके u अनि dv by dx dv भन्नु पर्यो dv भनेपछि dv भनेको यो ri प्लस rl को स्क्वायर डिवाइड बाई drl डिवाइड बाई हेर्नुस् है यसको त अब डिवाइड बाई सबै राख्नु पर्यो बाई v स्क्वायर भनेको ri प्लस rl को स्क्वायर दिस इज इक्वल टु 0 ल हेर्नुस् है कवि तपाईले यो लेखेको फर्मुला गल्ती रहेछ भने त मिल्दैन फेरि सर पावर 4 हुन्छ तल हजुर ए तल पावर 4 हुन्छ होला नि यसको स्क्वायर सही हो यसको पावर 4 हुने रहेछ यो आफैमा पनि स्क्वायर छ हैन ठीक छ ल कवि तपाईले भनेको फर्मुला मिलेको छैन भने हाम्रो मिल्दैन है मलाई अलिकति शंका के लाग्छ भने यहाँ u dv हो कि जस्तो लागिरहेछ u dv by dx माइनस v du by dx हो जस्तो लागिरहेछ मलाई चाहिँ हेर्नुस् है होइन होला हैन डिवाइड बाइ v स्क्वायर त हो डिवाइड बाइ v माथिको पनि ए ल ल त्यसो भए मिल्छ राइट छ भने त मिल्छ नै ओके अब और यो v स्क्वायर छ नि यो त कन्स्ट्यान्ट भयो हैन यसको तल गयो हैन यो पनि गयो 0 मा यी सबै गए क्लियर भनेपछि ri हेर्नुस् है ri प्लस rl को स्क्वायर यो तल गयो के 0 को तल हैन यो त सबै यो क्रस मल्टिप्लाई गर्दियौ न गयो हैन इन्टु यो कति हुने भयो 1 प्लस सरी माइनस rl अब यसलाई डेरिभेटिभ गरौँ के हुन्छ d यसलाई डेरिभेटिभ गर्नु पर्यो 2 टाइम्स ri plus rl 2 टाइम्स ri plus rl अनि फेरि d ri plus rl upon drl मैले dt लेखिसकेको छु यस्तो हुन्छ बानी है d rl ठीक छ कति जनाले यो बुझ्नु भएन होला के रे आयो भयो होला हैन यो बुझ्नु भएको छ यो डेरिभेटिभ गरेको तपाई कति है तपाईहरु जति क्लियर हुनु भएको छैन भने सोधिहाल्नुस् वी आर डेरिभेटिङ दिस यति दिस पार्ट ओके यो के du स्क्वायर अपन dt आयो भने के हुन्थ्यो अथवा यो पावर के u को पावर n कि के समथिङ हुन्छ नि सरी यहाँ n कि के छ कि फर्मुला म्याथमा हैन पावर n यो के हैन अनि u को पावर n - 1 अनि du by dt हुन्छ नि हैन तपाईलाई थाहा छ नि है ओके इफ समबडी कन्फ्युज du by dt त हुन्छ नि लास्टमा यो त्यही भएर हाम्रो यो के भयो भने पावर यहाँ आयो एन्ड दिस यो 2 - 1 भयो के अरे मैले यहाँ लेखिएन हैन 2 - 1 अनि d यो बाइ यो क्लियर सो दिस इक्वल टु और अब यसलाई गरौँ वेट त्यही कलर चुज गरौँ न यहाँ फेरि ओके सो दिस और ri प्लस rl को स्क्वायर माइनस rl 2rl हैन 2rl अनि यो ri प्लस rl यसलाई डेरिभेटिभ गर्नु हजुर सर b स्क्वायर छुटिरहेछ कुन अरे b
स्क्वायर छुटिरहेछ सर v स्क्वायर यो हजुर यो पनि छुट्यो होइन हजुर सर तल लेख्नु पर्छ नि ब्र्याकेटमा सुनिलले भनेको यो पनि छुट्यो होइन र सुनिल त्यही कस्तो हो त सुनिल अघि भनेको नि यो त इज इक्वल टु 0 भएपछि त यो यता गयो नि यो ठुलो इक्वेसन भएर तपाईँहरूले यस्तो कि यो 2x प्लस y अपन x स्क्वायर इज इक्वल टु 0 छ भने x प्लस y इज इक्वल टु 0 हुन्छ कि हुँदैन यो उता गयो यो त बुझ्नुभयो हो यो ठुलो भयो कि यो ठुलो इक्वेसन भएपछि त्यही झ्याउ हुन्छ ओके एनिवे हो यसरी चाहिँ कन्फ्युज भएको सोधिहाल्नुहोस् कि सो अब हेर्नुहोस् अब यसले डेरिभेटिभ गर्नु पर्यो DRI प्लस RL कति हुन्छ यो 1 हुन्छ सर 0 प्लस 1 यो कन्स्ट्यान्ट भयो 0 यो चाहिँ 1 भइहाल्यो सो 0 प्लस 1 भनेको 1 नो मिनिङ दिस इज इक्वल टु 0 भनेपछि अब यहाँनिर के कमन आउँछ हेर्नुहोस् त यो दुईटा टर्म छ यहाँनिर सो इट्स कमन RI प्लस RL इज कमन हो यस सर यतापट्टि गरौँ है त सो RI प्लस RL इज कमन अनि कमन लिएपछि यहाँ के बाँकी भयो त त्यही एउटा टर्म त्यही बाँकी भइहाल्यो सर त्यसैलाई सिम्प्लिफाई गर्दाखेरि पनि 2RI RL काटिन्छ कि हो र ठिक छ दिस इज इक्वल टु 0 RI स्क्वायर माइनस RL स्क्वायर यहाँ माथि है अनि RI बराबर R ए ल ठिक छ ल यो 0 भयो अनि यो त फेरि 0 को तल गयो भनेपछि अर यो RI माइनस RL भयो भनेपछि RI इज इक्वल टु RL आयो ल जे होस् तपाईँले निकाल्नु पर्यो बुझ्नु पर्यो कि भइहाल्यो ओके इट्स करेक्ट ल कविले भनेको फर्मुला ठिक रहेछ एनिवे सो दिस हेन्स वी प्रुभ द्याट RI सुड इक्वल टु द RL फर द म्याक्सिमम फर दिस पावर टु बी म्याक्सिमम होइन यो पावर टु बी म्याक्सिमम फाइनली यो करेक्ट भयो द पावर टु बी म्याक्सिमम होइन यो हामीले निकालेका थियौँ फर द पावर टु बी म्याक्सिमम यो हुनुपर्छ भनेका थियौँ त्यो अनुसार हामी गर्दै जाँदाखेरि के पायौँ त RI should equal to RL and in this way we can say that when RI is equal to RL this time the power should be maximum र त्यही भएर हामीले यो बेलामा यो RL is equal to RI भएको बेलामा म्याक्सिमम पावर हुन्छ भनेर प्रुभ गर्यो ओके दिस अल यति नै हो हाम्रो यो चाहिँ यसमा चाहिँ हामीले जान्नु पर्यो है र यो अनुसार चाहिँ हामी प्रुफ पनि गऱ्यौँ एउटा यहाँ इक्जाम्पल पनि हेऱ्यौँ र अहिले प्रुफ पनि गऱ्यौँ है र अब सेम क्वेसनलाई हामी यसमा कति हुन्छ म्याक्सिमम पावर भनेर निकाल्न सक्छौँ ल अहिले त्यही क्वेसन नगरौँ अर्को एउटा क्वेसन गरौँ लेट्स सी वान इक्जाम्पल ओके क्वेसन चाहिँ तपाईँहरूलाई कुन राखौँ एउटा सिम्पल गाह्रो पनि नराखौँ ओके इट्स योर क्लास वर्क राइट नाउ सर क्लासमा गर्दाखेरि चाहिँ कम्प्लेक्सै गरौँ न एसाइनमेन्ट गर्न गाह्रो हुने हो कि फेरि होइन त्यो भन्न खोजेको त्यो अघिकै क्वेसन त के गर्ने भनेर कि यही क्वेसनलाई के गर्ने मतलब सर क्लासमै कम्प्लेक्स गरिदियो भने एसाइनमेन्ट पनि गर्न हामीले सजिलो हुन्छ क्या यहाँ साधारण गरे हुन्छ अनि एसाइनमेन्ट कम्प्लेक्स क्वेसन भएकोले गाह्रो भयो कि सर त्यही भएर ए ल तपाईँले अलिअलि त्यो बुक फलो गर्नु भएको छ कि गर्नु भएको छैन बुक फलो गर्नु है त्यो बुकमा छ एनिवे नाउ आई विल गिभ वान क्वेसन example 1 here is the voltage 10 volts here is 10 ohm here is 2 ohm
मैले असाइनमेन्ट त्यो उसमा अलि कडा नै इक्जाम्पल के अरे त्यो न्युमेरिकलहरू दिएको छु सो द्याट यु क्यान प्र्याक्टिस आरएल तर बुक हेर्नुभयो सर भने त्यसलाई चाहिँ अलि बढाइदिनु न सर कुनलाई अरे अस्तिको असाइनमेन्टको डेडलाइन पहिलाको नै इन्टरनल भएर पेलियो सर के हो तपाईँहरू त 1 महिना दिँदाखेरि पनि त्यो यस्तो हुन्छ कि चाहिँ त्यो तपाईँहरूले गाह्रो भएर गर्न सक्नुहुन्न हैन त्यो टाइम लामो भन्ने चाहिँ के हो भने त्यो एउटा कुरा हो के बुझ्नुभयो नि कि गाह्रो भयो भने तपाईँहरूले 1 वर्ष दिए पनि त्यो सक्नुहुन्न बुझ्नुभयो नि टाइम लाइन त्यो सजिलो भयो भने गरिहाल्नुहुन्छ नजानेको भयो र गाह्रो भयो भने त त्यो डेडलाइन बढाएर तपाईँले कसरी सल्भ गर्नुहुन्छ र सर खासमा हुनुपर्दा गाह्रै भएको कि कति ट्राई गर्दा पनि भएन त्यही भएर आज डिस्कस गर्नु हो त्यो भन्नुहोस् न बरु द्याट द थिङ है त्यो चाहिँ म मान्छु बरु गाह्रो भयो सर जानिएन भन्न चाहिँ म मान्छु हैन तर त्यो डेड टाइम चाहिँ धेरै भएर जानिने भन्ने चाहिँ हुँदैन एनिवे ओके वी विल डिस्कस केही छैन त्यो त हामीले नै प्रब्लम निकालेको हो हामी नै सल्भ गर्छौँ डोन्ट वरी फर द्याट कि आरएल now your task is to find the maximum power at RL. Now you can use any method. ल यसलाई अब कसरी सल्भ गर्नुहुन्छ कसरी सल्भ गर्न सकिन्छ how you can solve this you can solve this by कसरी सल्भ गर्न सक्नुहुन्छ त यो भने यसलाई तपाईले थेभेनिन्स थ्योरम युज गरेर सल्भ गर्न सक्नुहुन्छ थेभेनिन्स थ्योरमले के भन्छ त यो होल सर्किट क्यान बी रिप्लेस यो सबै सर्किटलाई क्यान बी रिप्लेस विथ VTH and RTH त्यसपछि चाहिँ यहाँनिर यो रेजिस्टेन्स जोड्दिनु RL हैन र फेरि म्याक्सिमम पावर ट्रान्सफरले के भन्छ भने यो RTH र यो RL इक्वल हुनुपर्छ भन्छ भनेपछि त सकियो ओके नाउ इट्स योर टास्क राइट नाउ क्यान यु सल्भ दिस वान So, solution फर्स्टमा तपाईहरुले के निकाल्नुहुन्छ VTH निकाल्नुहुन्छ यहाँनिरको भोल्टेज ड्रप कति अथवा RTH निकाल्नुहुन्छ यहाँको थेभेनिन्स रेजिस्टेन्स कति के एनीथिङ यु क्यान डु ओके सल्युसन let's use Thevenin's theorem to find the equivalent to find the equivalent Thevenin's theorem okay that is त्यो भनेको के हो त यस्तो VTH RTH RL okay where where Pmax maximum power transform Pmax is equal to के हुन्छ त फर्मुला VTH
अब डाइरेक्ट लेखिदिउँ कि डिराइभ गरिदिउँ? ओके, डिराइभ गरिदिउँ यति हैन। VTS डिभाइड बाई RTS प्लस यसरी कि अलि अझै सिम्पल तरिकाले गरिदिउँ न, इज इक्वल टु यहाँ फ्लो भएको करेन्टलाई हामी IL मानौँ, IL स्क्वायर into RL. Okay, this implies VTS divided by RTS plus RL co square in RL. This implies VTS co square divided by यो त इक्वल हुन्छ, सो 2RL भनेको 4RL, त RL काटियो हैन, Pmax अहिलेकै फर्मुला हो कि। ओके, दिस इज द थिङ, यही नै हो खास। तर मेन कुरा अब के हो त भन्दा यो थेभेनिन्स थ्योरम र के अरे थेभेनिन्स भोल्टेज र दिस टु थिङ द्याट इज द प्राइम थिङ द्याट वी निड टु क्यालकुलेट। वाट इज VTS, वाट इज RTS। RTS आउने बित्तिकै RL आइआयो, VTS र त्यो फर्मुला लगाएपछि Pmax आउँछ। देयरफोर लेट्स फाइन्ड आउट फर्स्ट RTS निकालिहालौँ न त त्यसो भए कि लेट्स फाइन्ड RTS। लेट्स फाइन्ड RTS। ल अब अस्तिको कुरा हामी रिकल गर्छौँ भने तपाईले RTS सजिलैसँग निकाल्न सक्नुहुन्छ। RTS निकाल्नलाई हामी के गरेका थियौँ? ओपन गर्ने, यसलाई चाहिँ ओपन गरिदिने, भोल्टेजलाई के गरिदिने हो? यसलाई सर्ट सर्किट। यस, भोल्टेजलाई सर्ट। यहाँ करेन्ट भएको भए ओपन हैन। अहिले यहाँनिर भोल्टेज छ, सो इट्स सर्ट। सो लेट्स फाइन्ड RTS भनेको RL ओपन राख्छौँ हामी, त्यहाँनिर नै हामीले RTS भन्ने हो, त्यसैलाई हामी थेभेनिन्स हैन राखेर त्यसैलाई हामी थेभेनिन्स निकाल्ने हो। भोल्टेज सोर्स हैन, भोल्टेज सोर्सलाई हामीले सर्ट गर्ने हो। इफ करेन्ट सोर्स छ भने वी मेक इट ओपन सर्किट। Therefore our circuit becomes okay, this is RTS। यस्तै हुन्छ हैन र, म एकचोटि सर्किट हेर्छु है। त्यो 253 and this is 10. Therefore यो दुईटा R1 मान्यौ, this is R2, R3, R4 है त। ल RTS निकाल्नुस् त। ल म किन सबै मैले गर्नु पर्यो र। RTS कति आउँदो रहेछ? नाउ आई विल वेट है त। someone already done कि गाह्रो भयो? पर्खेर के गरौँ, म पनि यहाँ ट्राई गर्छु। यो R1 र R2 प्यारलल भयो भने, R1 प्यारलल R2 भयो भने 10 × 5/15
3 10/3 हुँदो रहेछ 10/3 + 2 2 + 10 1.92 ओम सर 1.92 ओम ओके 1.92 ओम ल आरटीएच आयो अब what you have to find BTS yes now let's find VTS अब VTS भनेको पनि यही पोइन्टको थेभेनिन्स भोल्टेज हो नि त हैन इट्स द सेम यहाँ 10 भोल्ट छ के VTS भनेको यो पोइन्टको VTS भनेको यही पोइन्टको निकाले हुन्छ कि ओके क्यान यु फाइन्ड आउट कसरी निकाल्नुहुन्छ यसलाई देयर आर सेभरल मेथड्स हैन यहाँको भोल्टेज ड्रप भनेको कति हो त हो यहाँ करेन्ट कति फ्लो भएको छ त्यही निकालिदिए पनि पुग्छ त्यो निकालिदिएर ड्रप यहाँको 3 ओममा छ के रे हैन यसको अक्रसमा त्यही आउँछ नि त यहाँ 5 ओम छ अक्रसमा उही नै हुन्छ अब यो भोल्टेज यता जान्छ यहाँ ड्रप हुन्छ हैन अनि यता जान्छ हैन यहाँ ड्रप हुन्छ and this is 2 ohm this is 10 ohm there are lots of method अब तपाईहरु फेरि यही कुरामा कन्फ्युज हुन सक्नुहुन्छ कि किनभने यहाँ अब धेरै मेथड छन् अब कुन तरिकाले गर्ने कुन तरिकाले हैन भनेर तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ सिम्पल हेर्नुस् है अब मैले सिम्पल यसलाई कसरी गर्दिन सक्छु भने मैले भने नि यहाँनिरको करेन्ट फ्लो निकाल्नुस् के यहाँनिर यो हो यहाँनिर करेन्ट कति फ्लो हुन्छ I1 भन्नेलाई सपोज यो I1 कति फ्लो हुन्छ त्यही यहाँ ड्रप हुने हो I1 3 एम्पियर आयो भने 3 3 चाहिँ 9 भोल्टेज हुँदो रहेछ VTS है बुझ्नु भएको छ नि त्यो भएर अब के हुन्छ भने यो I1 यहाँ भनेको यो एउटै करेन्ट फ्लो हुन्छ सपोज यहाँको करेन्ट तपाईले I निकाल्नु भयो भने हैन अनि यहाँबाट यता आउँछ अर्को करेन्ट डिभिजन लगाइदिए पनि पुग्छ हैन इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुस् पहिला त्यहाँ कति छ करेन्ट त्यो आउँछ इक्विभ्यालेन्ट करेन्ट उबाट त्यो कति करेन्ट आउने त्यो आइसकेपछि त करेन्ट डिभिजन भइहाल्यो एउटा वे हैन 1 एउटा वे त्यो है त इक्विभ्यालेन्ट सर्किट निकालेर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर I निकाल्ने र अनि करेन्ट डिभिजन लगाउने अनदर टेक्निक अर्को भनेको यु क्यान युज मेस हैन तपाईले मेस लगाउन सक्नुहुन्छ यु क्यान युज द मेस लगाएर यहाँनिर करेन्ट I1 यहाँ I2 फ्लो हुन्छ भन्ने I1 र I2 को भ्यालु निकाल्ने हैन यहाँनिर त्यो भइहाल्यो मेस 3 नम्बरमा नोडल धेरै मेथड भएपछि झन् कन्फ्युज कि यहाँ 10 छँदैछ यहाँ 10 भोल्ट छ यहाँको भोल्टेजलाई तपाईले TH नै मान्दिनुस् VTS यहाँको भोल्टेजलाई VA मान्दिनुस् यो पोइन्टमा यता करेन्ट आको करेन्ट यता जान्छ हैन त्यो फर्मुला लगाइदिएपछि त्यो पनि आउँछ नोडल लट्स अफ मेथड अब हैन यी तीनटामा जुन गरे पनि भयो which one you prefer that's fine त्यो गरेपछि VTS आउँछ यहाँनिर हो त्यो फर्स्टकै हैन त्यसलाई के भन्ने एउटा लेमन वे पनि ठीक छ सेकेन्डको अलि लामो हुन्छ I1 निकाल्नु पर्यो I2 निकाल्नु पर्यो सल्भ गर्नु पर्यो हुन्छ दुईटा इक्वेसन हो यु क्यान डु इजिली थर्डमा चाहिँ दुईटा इक्वेसन चाहिन्छ थर्डको तपाईलाई अलि गाह्रो हुन सक्छ नोडल मेरो विचारमा सेकेन्ड ठीक रहेछ क्या हो थर्डको किन भन्दा VA पनि थाहा छैन VTS पनि थाहा छैन के त्यो भएर सर हजुर सो त्यो नोडल एनालाइसिस गर्दाखेरि करेन्ट जहिले पनि बाहिर जान्छ भनेर सपोज गर्न पाइन्छ कि पाइँदैन
बाहिर जान्छ भन्नाले करेन्ट अलवेज फ्लोइङ टुवर्ड्स आउटसाइड भनेर सपोज गर्न पाइन्छ कि पाइँदैन? तपाईले भन्न खोजेको क्वेसन अलि मैले बुझिनँ, बुझ्नुभयो नि। तर कुरो के हो भने ल म फेरि मैले बुझाउँछु होइन। इफ यु क्यान होइन तपाईँले त्यसमा बुझ्नुभयो भने भइहाल्यो। यो कस्तो भने जस्तै भिए यहाँ छ भने हेर्नुहोस् है, यो भिए पोइन्टलाई मैले यो माने, तल नुडल गर्दा तल एउटा ग्राउन्ड गरिहाल्छौँ हामी होइन। यहाँनिर 10 भोल्ट हुन्छ यो होइन, यसलाई 10 भोल्ट मान्छौँ। यतापट्टि 2 ओमको छ एन्ड दिस इज 10 ओम। यहाँनिर के हुन्छ भने अभियसली भोल्टेज यहाँ भएपछि करेन्ट यता गयो I1 होइन। अब के हो त, यहाँ गएपछि करेन्ट यता पनि जान्छ यता पनि जान्छ। सो यताको I1 यो I2 सपोज दिस इज I3, यता गएको I3 हो भने यहाँ I1 माइनस I2 माइनस I3 इज इक्वल टु 0 हुनु पर्यो। किनभने यो पोइन्टमा इन्कमिङ करेन्ट पोजिटिभ, आउटगोइङ करेन्ट नेगेटिभ इज इक्वल टु 0। यही नै हो यसको कुरा। तपाईँले के भन्नुभएको थियो? हो सर, जुन हजुरले एरो दुईटा 10 ओमबाट भित्र ल्याइसक्छ नि एरो हो, अनि त्यसपछि हो त्यो एरोलाई चाहिँ त्यसलाई बाहिरपट्टि होइन सर, अनि भिएको यतापट्टि पनि त बाहिरपट्टि छँदैछ अनि तलको तल छँदैछ। त्यो 10 ओममा भएको एरोलाई अपोजिट साइडमा राख्न मिल्दैन? यसलाई यता ल्याउने भन्नुभएको? यसलाई यता यसलाई त्यो पनि मिल्यो नि। यसलाई यता गएको मान्नुहुन्छ भने यहाँ आउने कहाँबाट त अब यहाँबाट यता गयो ल ठिक छ, अनि कहाँबाट आयो? होइन सर, सबै करेन्ट आउटवर्डै हो के सर, आउने सबै यहाँबाट बाहिर जाने? हजुर। कहाँबाट आयो त त्यहाँ फेरि करेन्ट? त्यहाँ कहाँबाट आउँछ? भएन गोरखनाथ पाण्डे है। तपाईले एक ठाउँबाट त आउने चाहियो नि यो पोइन्टमा। ल ठिक छ, तपाईले यता गयो ल ठिक छ, यो यता गयो भयो। तर यहाँ कहाँबाट आयो त? यहाँ यो त सनलाइट जस्तो भयो, यो सन सबै होइन लाइट चारैतिर गयो जस्तो। इट्स नट, नो, भएन त्यो कुरा है। इट्स नट पोसिबल। कुन बेला मिल्छ भने तपाईँ यो एउटा त आउने हुनु पर्यो कि ल हो यसबाट आयो भन्ने त चाहियो नि भाउ, नत्र कहाँबाट त्यहाँबाट जाने हो त? सम त्यो पोइन्टमा भएको सम 0 हुने हो क्या है। त्यहीँबाट त्यो आफैमा सोर्स चाहिँ होइन, बुझ्नुभयो नि तपाईँले चाहिँ भनेको है। यो आफैमा यो सोर्स भएको भए त हो, त्यो यो त सोर्स होइन नि। यो त ब्रान्चमा कुनै पनि ब्रान्चमा एउटा पोइन्टमा आएको र गएको बराबर हुन्छ भनेर पो किर्चफ्सले भनेको नि है। इट्स नट अ सोर्स, यो चाहिँ हो है, बुझ्नुभयो नि। बरु नोडल लगाउनु भयो भने यहाँ दुईवटा, एउटा यहाँ लाउनुपर्छ, अर्को यहाँ फेरि यता आएको र यता गएको, यहाँ जति यता आउँछ त्यति यता गएको हुन्छ भने दुईवटाबाट सल्भ गर्नुपर्छ। जुन गरे पनि हुन्छ, मेस गरे पनि दुईवटा इक्वेसन, नोट गरे पनि दुईवटा इक्वेसन हुँदो रहेछ क्या अरे। वाट एभर यु प्रिफर यु डु। ल मलाई बरु भनिदिनुहोस् त भिटिएच कति निकाल्नु भयो? इफ समबडी डन इट। मैले गरेको छैन कि यो, खास यत्तिकै बनाएको क्वेसन हो कि यहीँ। भिटिएच कति आयो त खै भन्नु भएन त? 1.2 आयो सर। 1.2 ए यो 1.92 ओम होइन, भोल्टेज चाहिँ 1.2 भोल्ट। ल अझै एकजनाले भन्नुहोस् त अनि कन्फर्म गरौँ। यो अरू भाइहरूले, भाइ बहिनीहरू के गर्नु भएको छ खै? गर्दै हुनुहुन्छ? ओके ठिक छ, ट्राई गर्दै हुनुहुन्छ। म यहाँ इक्वेसन, ओके इक्वेसन यसलाई चाहिँ 10 माइनस भिए अपन नुडल लगाउँछु है त मैले। 10 कता गयो? माइनस भिए माइनस भिटिएच डिवाइड बाई 2 इज इक्वल टु 0। ओ यहाँनिर नोड लगायो, यो भिएमा मैले नोडल लगाएको छु है। भिएमा 0 दिस इज इक्वल टु 10
अनि 10 माइनस VA माइनस 2VA 5 भयो 5VA माइनस प्लस भयो यो 5VTH इक्वल टु 0 सर 1.2 भोल्टै आयो गुड ल भनेपछि अब मैले गरिराख्नु परेन त्यही पनि यहाँ अलिकति यो 5VA 7VA 8VA 5VTH minus 8VA is equal to plus 10 is equal to 0 यहाँनिर लगाउँदाखेरि अब मैले फेरि यहाँनिर यो VA मा लगाएको थिएँ अब VTH मा लगाउँछु है त मैले नोडल VTH मा यो जति आयो त्यतिको यताबाट जाने भनेको VA minus VTH डिभाइड बाइ 2 अनि माइनस VTH divided by 3 is equal to 0. This implies 6 LCM आयो 3 3VA minus 3 VTH minus 2 VTH is equal to 0 is equal to 0 or यो त्यता गयो यो VA यो VTH 3VA minus 5VTH is equal to 0 3VA भनेको 5VTH हुँदो रहेछ और VA is equal to 5/3VTH हुँदो रहेछ ओ यहाँ राखिदिउँ हैन और 5VTH यसमा राखेको है सब्स्टिट्युट यहाँनिर गरेको minus 8VA भनेको 5/3VTH plus 10 is equal to 0 or I hope you all are doing your own हैन and I am also doing my own maybe it's my mistake यहाँनिर मैले एकदम रफली गरिराखेको छु could be mistake अब यहाँ 3 LCM लिनु पो पर्यो मेरो त कस्तो झ्याउ भयो 15 VTH minus VTH minus 29 यो चाहिँ 24 plus 45 हुन्छ नि बाबु यो त है मैले यहाँ 3 LCM लिएको छु कि 3 LCM लिएको कि यसरी सर त्यो मल्टिप्लिकेसन हो 8 इन्टु प्लस जस्तो देखियो के ए मल्टिप्लाई हो नि त यो 8 को यो VA को ठाउँमा यो सब्स्टिट्युट गरिदिन थालेको कि मैले ओके सर त्यो गर्दाखेरि प्लस 30 इज इक्वल टु 0 भयो हैन ल है तपाईले हेर्दिनु भएको छ है यहाँ ख्याल गर्नु है और यो कति भयो भने 3 त उता गइहाल्यो माइनस 14 मा 15 25 VTH is equal to कति भयो 30 भयो so this implies VTH is equal to 5 5 25 भयो 5 6 30 भयो हैन त so 6/5 भनेको 1.10 भयो 1.2 हो तपाईहरुले कति निकालेको भन्नुभएको थियो ए ल गुड ल तपाईहरुले हेर्नु मेरो बिग्रेर हिँड्छ है यस्तो रफली गर्दा ओके मैले यो किन यस्तो रफली गरेको भने यस्तो हामीले धेरै तरिकाबाट गरिसकेका छौं द्याट्स व्हाई इट नट नेसेसरी फेरि मैले त्यो गर्नु भन्नु म जस्ट आई एम चेकिङ ओके तपाईहरुले यो कुन कुन मेथडबाट गर्नुभयो होला द्याट्स नट म्याटर एनीवे VTH आयो हाम्रो कहाँ गयो हाम्रो हजुर एकचोटि फिगर हेर्छ त्यसपछि यही फिगर यो छ नि सर अब हाम्रो यो एक्जाम्पल हामीले सबैतिरबाट जुन मैले अघि एरो भनेको थिएँ नि बाहिर गयो नि सर यो VA पोइन्टबाट सबैतिर यसबाट सबैतिर होइन यो VA सुन्नुस् VA मा चाहिँ सबैतिरबाट सबै बाहिर गएको होइन VA मा यताबाट आएको छ यहाँबाट बल्ल बाहिर गएको छ दुईतिर हैन सर एकचोटि सुन्नुस् न अनि यदि सपोज रे हैन सर तीनटै ठाउँबाट बाहिर गयो हैन सर अब हजुरले भने अनुसार करेन्ट भित्र आउने ठाउँ पनि हुनु पर्यो नि त अनि त्यो VTH बाट पनि हामीले करेन्ट अब VTH बाट पनि यदि सपोज गर्यो भने सबैतिर बाहिर फ्लो भयो भने त त्यो हिसाबले त करेन्ट भित्र आइराछ नि त VTH बाट
गोरखनाथ भाइले भन्नुभएको हो हजुर हजुर सर तपाईँले यसलाई कम्प्लेक्स नगराउनुहोस् न है। तपाईँले के भन्नुभएको छ भने भिटिएचबाट सबैतिर के अरे भिएबाट सबैतिर बाहिर गयो भन्नुभयो, त्यो जाँदैन बुझ्नु है। एकदम मेक सिम्पल है, यसलाई कम्प्लेक्स नगराउनुहोस्, मेक भेरी सिम्पल। यो पोइन्टमा यताबाट आएको छ, यो दुई ठाउँबाट बाहिर गएको छ है, अनि यो पोइन्टमा आएर यहाँबाट यता गएको छ। यो त जस्ट ओपन सर्किट हो, यो यहाँबाट केही आएको छैन भित्र। जस्ट हाम्रो टार्गेट भनेको यहाँनिरको ड्रप निकाल्ने, यही नै भिटिएच हो है, त्यो नै भिटिएच हो। हामीले यहाँ भिटिएच निकाल्न खोजिराखेका छौँ, त्यसको लागि हामीले यहाँ भएको रेजिस्टरलाई ओपन गर्छौँ। द्याट इज आवर रुल है, थेभनिन्सको रुल हो। बुझ्नुभयो गोरख भाइ? एकदम सिम्पल तरिकाले बुझ्नु होला है, गाह्रो तरिकाबाट तपाईँले के सोच्नु भएको छ, आई क्यान्ट गेट इट, त्यो नमिल्ने कुरा सोच्नु भएन कि है। र तपाईँले भनेको अझै मैले राम्रोसँग बुझिराखेको छैन। जुन तपाईँले भन्नुभएको छ नि, मेरो दिमाग त्यहीँ अडिया छ कि त्यो एउटै पोइन्टबाट सबैतिर जाने भन्नुभएको छ नि, द्याट्स नट पोसिबल कि है। सर म हजुरलाई एउटा फोटो खिचेर पठाइदिनुहुन्छ मेसेन्जरमा? भइहाल्छ नि, बरु छुट्टै कुरा गरौँला नि तपाईँसँग फेरि है त। हस् सर। ल छुट्टै डिस्कसन गरौँला। एनिवे तपाईँ कुन पोइन्टमा कन्फ्युज हुनुभएको छ होइन। एनिवे सो यसरी हामीले भिटिएच पनि निकाल्यौँ, आरटिएच पनि निकाल्यौँ है त। कता गयो अरे अघिको हाम्रो क्वेसन? यही होइन हाम्रो क्वेसन खोइ, फाइन्ड आरटिएच अनि यहाँनिर रहेछ। ल भनेपछि अब लेट्स फाइन्ड द म्याक्सिमम पावर। हाम्रो अघि त हामीले यहाँ निकालिसके के अरे भनिसकेका छौँ नि त होइन। सो भिटिएच इज 1.2 आयो हाम्रो, आरटिएच 1 पोइन्ट कति आएको रे? 1 पोइन्ट आरटिएच कति आएको? ओके 1.92 आएर रहेछ। भनेपछि आरएल पनि हाम्रो कति हुने भयो त? इट्स 1.92 भोल्ट। भनेपछि अब पी म्याक्स आइहाल्यो। देयरफोर पी म्याक्स इज इक्वल टु भिटिएच 1.2 को होल स्क्वायर डिभाइड बाई 4 इन्टु 1.92। ल यति वाट चाहिँ हाम्रो एन्सर भयो है। ओके थ्याङ्क यू, दिस मच इज फर टुडे। अब regarding, okay, now I will stop this recording. Wait, where is my recording? Okay, now I am stopping this my recording.